सधैँ त्यो युट्युबी चाहिँ यत्रो ठुलो हो कि होइन, मलाई चाहिँ खासै त्यो मन त पर्दैन, टाढा पनि होइन नि त, अनि त्यो भएर चाहिँ निस्किन लाग्छ म चाहिँ रेडी छु कि। मैले टी सर्ट र फर्म चाहिँ ड्याम हो त्यहाँ लेखेको छ। खाजा टिफिनमा प्याक गरिदिन्छ भने माछा मारेर लिएर आउनु है। सो फेरि पनि हेला नमस्ते, वेलकम ब्याक टु माई न्यू भिडियो। आई होप सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै आरामै छु। नयाँ दिन नयाँ सुरुवात नयाँ ब्लग आइसकेँ म हजुरहरूको सामुन्ने नयाँ भिडियो एन्ड ब्लग लिएर सधैँ जस्तो। आई होप मेरो युट्युब फ्यामिलीहरू सबैजना सन्चै हुनुहुन्छ भन्ने आशाको साथ यो भिडियो स्टार्ट गर्दैछु मैले चाहिँ। अनि अहिले चाहिँ कति बज्यो? ओए 12 बज्न लागेको रहेछ, 12 बज्नलाई त्यस्तै 15-20 मिनट बाँकी छ। अनि हामी चाहिँ बिहान उठेर खानासँग खाएर यताउति गरेर चाहिँ कामसाम भ्याएर चाहिँ बाहिर निस्किन लगाएको। बाहिर फेरि कहाँ जान लगाएको भन्नुभयो होला, हाम्रो अङ्कलको मामा घर भनेको यही काँधै नै बिर्से छोरीपाटन, धेरै टाढा त होइन, है छोरीपाटन जान लागेको मामाको घरमा। अङ्कलले चाहिँ भेट्नु भएन कि लङ टाइम भइसक्यो नि त अङ्कल, अब धेरै भइसक्यो हामीसँग पनि, लगभग 2 वर्षपछिको भेट हो कि जस्तो लागेर मलाई चाहिँ के कस्तो हो त्यो चाहिँ थाहा छैन, तर यही बिच हो भयो होला सायद। म चाहिँ अब घर बुटोल गएको बेलामा चाहिँ अब बाबाहरूले भेट्नुभएको थियो, मैले चाहिँ पाएको थिइनँ किनकि म त्यतैखेर ट्राभलमा थिएँ, म मुस्ताङ गएको थिएँ नि त, अनि त्यो भएर चाहिँ मैले भेट्न पाइनँ। अनि सेकेन्डचोटि म नागरिकता बनाउन जाँदाखेरि चाहिँ अब भेट भएन, अङ्कल बाहिर जानुभएको थियो अनि त्यो भएर चाहिँ भेट भएन। अनि अहिले चाहिँ अब अङ्कल आउनुभयो, अङ्कल आएको पनि 4-5 दिन भइसक्यो। अनि आज चाहिँ अब म रेडी भएर चरिचट्ट भएर चाहिँ जान लागेको, भाइ चाहिँ स्कुल रहा, म मम्मी अङ्कल मात्र जानु लाग्यो, अनि हामी चाहिँ जाँदैनौँ तपाईँ मात्र जानु भनेको। ए भाउ बढेको तिमीहरूको, तिमीहरूलाई हिँड्न गाह्रो हुन्छ, राजेश भएको भइ गइसक्थ्यो भन्नुभयो। अनि फेरि होइन जानुपर्छ नि त, होइन आफन्तहरूलाई पनि भेट्नुपर्छ भनेर चाहिँ अनि अब धेरै घरमा बसेँ, मन डुल्नु परेन, डुल्नु पऱ्यो भन्नाले डुल्न त डुलिरहेको हुन्छ त्यही पनि। अनि अब भेटघाट गरेर अनि आम भनेको नि धेरै टाढा पनि होइन नि त, अनि त्यो भएर चाहिँ निस्किन लाग्छ म चाहिँ रेडी भइसकेँ। आज चाहिँ मैले टी सर्ट र फर्मल प्यान्ट लगाएको छु, अनि बाहिर घाम पनि लागेको छ, कस्तो टरको घाम भर्खरै लागेको थिएन अहिले फेरि लाग्यो। अनि यहाँ लुगा धुन एक डुङ्गुर छ, अनि यो चाहिँ धोएर सुकाएको लुगा, पानी पर्ला जस्तो भएको थियो नि त, अन्त त्यो चाहिँ सुकाएको लुगा, घाम हेर्न सक्नुहुन्छ यस्तो ला लुगा त्यता छ। मम्मी पनि रेडी भइसक्नुभयो, मम्मी रेडी हुनुभयो, मम्मी धेरै रेडी भइसक्नुभयो। आज हामी कहाँ जानु लाग्यो रे? मामा घर जाने, अङ्कलको मामा घर भनेको हाम्रो नि मामा घर हो, त्यही भएर चाहिँ अब निस्किन लागेको। अङ्कल चाहिँ नुहाउँदै हुनुहुन्छ, अब अङ्कल नुहाएर अनि त्यसपछि हामी चाहिँ निस्किनु पर्ने हुन्छ। हामी चाहिँ हाम्रो मम्मीको बुढी हेर्नुहोस्, त्यही भएर हाम्रो मम्मीले साडी लगाउनुहुन्न, अब जिम जाम मम्मी तपाईँ र म, होइन म त घटिरहेको छु तपाईँ चाहिँ जिम जानु के हो खा, अब बुढेसकालमा कसले हेर्नु छ र खाएर मोटाउनु नि हो अर्कोले लैजाला खाइन कसैले, होइन लाग्न पर्छ भोलि भन्ने चिज, अनि त्यही छैन लागे पनि मम्मी राम्रो देख्नुहुन्छ, मेरो पनि झरेको कपाल त केही छैन, त्यस्तो त्यस्तै झरिरहेको हुन्छ। अनि अब चाहिँ निस्किन लागेको, हामी चाहिँ रेडी भइसक्यौँ, अङ्कल चाहिँ अझै रेडी हुनु भएको छैन, उहाँलाई चाहिँ अब कति टाइम लाउने हो थाहा छैन। अनि अब चाहिँ उतातिर गएर भेटौँ, कसले के हाल्यो टाउको दियो मम्मी, म त त्यस्तै यो चेन त मलाई त सधैँ तपाईँले कति फेरि सेन्ट हाल्नुहुन्छ, आज भएन भनेर मैले बिस्तारा मिलाउँदाखेरि सेन्ट छर्किदिनु भएको थियो उहाँले चाहिँ, त्यस्तो गर्ने हो मम्मीलाई त्यस्तो गाह्रो भयो भनेपछि कस्तो भयो होला सोच्नु ल, जाम हिँड्नु तपाईँ त खाली त्यो होइन, हामीले फेरि कस्तो हुन अरे के रे छोटा मोबाइल ऊ त्यही त छ नि अङ्कलको, फेरि न ढाँटी भनिदिउँ 6 सिम छ 6 सिम 2 मलमा, अब कता कता हाल्नुभयो, त्यो चाहिँ लान पर्दैन है भो भो, तपाईँ बोलबम जस्तै देखिनु भयो, अनि
तपाईँको चप्पल त्यही भित्र छ। अनि अङ्कल चाहिँ निस्किसक्नु भयो, अङ्कल चाहिँ अब टक्क टुक्क कट्टु सट्टुमै निस्किनु भयो किनकि अङ्कललाई कम्फर्टेबल त्यहीमा हुन्छ नि त। अनि त्यो भएर मैले पनि कुर्ता लगाउँथेँ, बट आज चाहिँ गर्मी छ के, मलाई झ्याउ लागेछ, झ्याउ लागेछ भन्न पनि मैले त्यो यो बाहिरै थियो अनि त्योभन्दा बेटर अब झ्याप्प लगाएर हिँड्न सजिलो हुन्छ अनि त्यो भए यही लगाएर हिँडेको। उहाँले चाहिँ यति सेन्ट हाल्नु, त्यही झोलामै छ, उहाँले चाहिँ यति सेन्ट हाल्नुभएको छ कि त्यो साइडमा बस्ने मान्छे धरि बेहोस भएर ढल्छन्। फेरि मैले त्यही भने नि तिमीहरूको घर सेन्टै दिए आइनु होला भनेर लगाइदिनुहुन्छ हो कि नै हो त। हेर्नु न यत्रो उमेरमा नि हेर्छ हो त। अनि पर्फ्युम पनि अति नै हाल्नुहुन्छ, लुगा लगाउने पछि लुगाभित्र पनि हाल्नुहुन्छ हौ, त्यो त हत्ते नै भयो छ्या। अनि यस्तो कि फेरि हाम्रो घरमा पर्फ्युम मनपर्ने भनेको अलिकति भाइलाई मलाई बाबालाई हो, बाबालाई पनि त्यति साह्रो सुहाउँदैन अनि भाइलाई बरु, भाइलाई मलाई त ठिक ठिकै छ नि त, मम्मीलाई चाहिँ सुहाउँदैछ नि त। गाडीमा पनि त्यो पर्फ्युम गनायो भने भोमिट हुन्छ मम्मीलाई त। अनि त्यो भयो, अब चाहिँ हामी कहाँ रे हामी जाने? दुबई। अङ्कल तपाईँले मलाई दुबई घुमाउनु लैजानु, लैजानुहुन्छ? अङ्कलले चाहिँ मलाई दुबई घुमाउन लैजान्छु भन्नुभयो, अब के हुन्छ सो गाइज हेर्दै गर्नु होला तपाईँहरू। सो गाइज हामी चाहिँ आज बाटो आयौँ अनि हामीले चाहिँ कस्तो भन्दाखेरि बसमा नजाने निर्णय गऱ्यौँ कि हाम्रो घरबाट यहाँ स्वाट देखिहालिन्छ, स्वाट निस्किहालिन्छ अनि किन त नि बसमा जाने भन्ने, अब बसमा हिँड्छ टाउको दुख्छ त्यो भएर नि हो। अनि यहाँ देख्न सक्नुहुन्छ अनि यहाँको नाम चाहिँ पेवा ड्याम हो, त्यहाँ लेखेछ के अरे मम्मी हो, मम्मीको त्यही गन्थन छ अनि अझै पोखरा लेखेको छ, देख्न सक्नुहुन्छ नि हाम्रो अङ्कललाई। हेर्नु भुँडी हेर्नु न, खा छ लम्पसार परेछ, त्यही भएर नि होला कि अङ्कलको त्यस्तो भुँडी लगाएको। सो गाइज अनि हामी चाहिँ जस हिँड्दैछौँ अनि मम्मीले चाहिँ अब हँसाउनु हँसाएको नि अङ्कललाई, यस्तो नि हँसाएको हुन्छ त अङ्कलले दियो नि रिसाउनु। अनि पहिला हामी मामा घर जाँदा नि यही बाटो जान्थ्यौँ है हिँड्दै हो कि नै, मै माछा मारेको हेर्दै बस्नु भयो, रङ्ग लाग्यो हाम्रो मम्मीलाई चाहिँ भाइको चिन्ता भयो किनकि भाइ स्कुलबाट 4 बजी आउँछ नि त, अनि त्यो भएर चाहिँ चिन्ता भयो। अनि हामी चाहिँ जस हिँड्दैछौँ अनि कसैले पनि छाता नओढ्ने रे, मैले मात्र छाता ओढे हो। अनि अङ्कल त भाइ हुनुहुन्छ नि त अझै यामा, अनि जस यताको सिन जस्तो छ गाइस, त तपाईँहरू आइसक्नु भयो होला। अब पहिला पहिला त हामी मामा घर जाँदाखेरि यही बाटो हिँड्थ्यौँ सधैँ, आजकल त अब धेरै भयो छोडियो, मामा घर पनि कस्तो भयो के भयो थाहै छैन, कति भयो धेरै वर्ष भयो हामी मामा घर नगएको, थुप्रै भयो, आमा हुनुहुन्न, बुवा पनि हुनुहुन्न, मामा हुनुहुन्छ, मामा बजारतिरै हुनुहुन्छ नि त, अनि त्यो भएर खासै कोहीसँग नि भेट भयो होइन, त्यही हो। हामी चाहिँ हिँड्दैछौँ, त्यो अङ्कल चाहिँ वहीँ हुनुहुन्छ भाइ अझै नि आमा नि, त्यो गाइज अब हिँड्दैछौँ कतिखेर पुग्छौँ हामीलाई त केही पनि थाहा छैन, जस्तै अङ्कलले लिएर आउनुभएको, अब कता के हो के पनि थाहा छैन, अब चाहिँ लोकेसनतिरै गएर गाइज भए चाहिँ बल्ल बल्ल फोन गर्दा फोन गरेको ठ्याक्कै हिँड्नु भयो कि, बल्ल आउनुभयो अनि किन बस्नु भएको भनेको त माछा परेको रङ्ग लाग्छ अरे त्यही भएर अरे। तपाईँ पनि भुल्दै खानासाना खानु अनि खाजा टिफिनमा प्याक गरिदिन्छ अनि माछा मारेर लिएर आउनु है, खाजा पर्दैन मलाई किन त्यसै मेरो पेट भर्छ माछा देख्नु भुँडी, म अङ्कलको भुँडीमै फिदा छु घटिसक्यो अझै के भन्नुहुन्छ ऐना हेरेर घर ए म कति घटेको होला छ्या म यस्तरी घट्न त नहुने भन्नुभयो, कतिको एक्साइटेड हुनुहुन्छ त मामालाई भेट्न? अब जाँदैछु। कति वर्षपछि भेट्दै हुनुहुन्छ मामालाई? देख्नुभयो मैले रङ त भन्दिनँ कि, प्रतीक्षाले सधैँ राइट भन्छ, प्रतीक्षा अलिकति कहिले काहीँ बोल्दा बोल्दा अकमकिन्छ त्यति फरक हो, नभए त राइटै भन्छु मैले हो कि नै मम्मी हो, हाम्रो मम्मी फेरि देसिने जस्तै देखिनु भयो। अनि जस हिँड्दैछ, घाम चाहिँ लास्टै छ, घरि लगाउने घरि नलाउने भइरहेछ, अब त्यो गाई लाखाइन उहाँलाई त नुहाएर हिँड्दा त ओहो त्यो के भन्छ अरे बाउन्सर हुन्छ है हो त्यस्तै देख्यो, हाम्रो साइडमा हिँड्नु भयो भने त बाउन्सर जस्तै देखिन्छ, बाउन्सर बाउन्सर कति आनन्द, एकदमै शीतल है उताभन्दा त, उता बुटोल भएर भन्दा त शीतल लाग्यो रे, तर हामीलाई चाहिँ अब यहाँ बस्न चाहिँ गर्मी नै हुँदैन, धेरै राम्रो भयो नि। अब त्यो गाइज एकछिनमा भेटौँ ल गाइज, हामीले कसैले पनि लिइसक्यौँ अनि
कसैले लिन मान्नु भएन भने चाहिँ अङ्कलले चाहिँ यसले चाहिँ मुख धुने रे. आहा, क्या राम्रो देखियो क्या रे. माइ गॉड, यस्तो देख्दा त फेरि म थर्ला क्या, हामी थाल्दिउँ क्या. अझै पानी पनि अनि जस अब चाहिँ आइपुग्न लाग्यो अरे. अनि अब कस्तो भन्दाखेरि मलाई त्यहाँ गएर भ्लग बनाउन अड लाग्यो भने चाहिँ म बनाउँदिनँ, अब फर्किने बेलामै देखाउँछु. अड मानिनँ भने चाहिँ अब त्यहाँ फ्रेङ्कली भयो भने चाहिँ अब फ्रेङ्कली त कसरी हुने, फर्स्ट टाइम हो म फ्रेङ्कली त अब गाह्रै हुन्छ. सुरुचोटि चाहिँ अब झ्याप्प क्यामेरा ठडाउनु पनि हुँदैन नि त, अब कसैलाई क्यामेरा मनपर्छ कसैलाई मन पर्दैन नि त. त्यो भएर चाहिँ अब त्यसको नियम छ, अब हेरौँ के कस्तो हुन्छ भनेर. अब के कस्तो हुन्छ त तपाईँहरूले हेर्न पाइहाल्नु हुने भए नै छ, सो हेर्दै गर्नु होला. दियोर भाउजूको लडाइँ हुँदैछ है गाइस. मन्दिर भएको आम हो तपाईँको त्यहाँ. त्यो काम उयो काम हो क्या यो. सो गाइस, मामा घर छौँ. कहाँ हो रे, उत्यो डाँडामा, यताको डाँडा मन्दिर भएको माथिको, वहाँ माथिको. सो गाइस, तपाईँहरूले चाहिँ देख्नु भएन होला, हो वहाँ माथिको मन्दिर हो अरे. सो हामी चाहिँ आइसक्यौँ. अनि आएर अङ्कलले जस्तो भन्दै हुनुहुन्छ, यहाँ कुखुरा रहेछ अनि कुखुरा गनाहा भन्दै हुनुहुन्छ कि, किनकि काटेर खुवाउनुहुन्छ है. मैले कुरा बुझेँ है, हो कि नै. अनि अनि पानी पनि चिसो ल्याइदिउँ कि तातो ल्याइदिउँ भन्दाखेरि त्यो नि भन्दिउँ के ल्याइदिने रे, झ्याम्मा लाउने खाले. अब तपाईँहरूले बुझिहाल्नु भयो झ्याम्मा लाउने खाले भन्दा चाहिँ. अनि हामी चाहिँ आधी घन्टाको हिँडाइ हो, धेरै त होइन. अनि हाम्रो मामा घर पनि अब यहाँदेखि धेरै टाढो चाहिँ छैन, जस यहाँदेखि लगभग धेरै टाइम लाग्दैन यहाँदेखि चाहिँ. अनि हामी चाहिँ आइसक्यौँ. अनि शीतल हावा खाने जस, अनि जस रमाइलो शान्त ठाउँ पनि रहेछ, वरिपरि चाहिँ यति घरहरू मात्र छ. अनि आएर चाहिँ बसिरहेको छ, अनि माइजु चाहिँ भित्र आउनुहुन्छ. गाइस, अहिले एकछिनमा भेटौँ है. के ल्याइदिनु भयो अरे माइजुले? अब हामीलाई स्वागत गर्नुभयो झ्याम्मा बनाउने स्प्राइट भन्ने कुरा हो. अनि स्प्राइट चाहिँ नभनेको भयो नि, त्यो त झ्याम्मा बनाउने भन्छ त रोक्छ. गरम न गरम न त्यसले झ्याम्मा. अनि हामी चाहिँ आएर हामीलाई चाहिँ स्प्राइट हो कि नै. माइजु चाहिँ उहाँ हुनुहुन्छ दिदी, मेरो दिदी जस्तै अनुहार बनाउनुहुन्छ. दिदी मेरो ठुलो दिदी, मेरो ठुलो दिदी यस्तै हुनुहुन्छ. को पार्ला रे यताको? ल ल ल, कुरा गर्नु त पर्न नि बेला हुनुहुन्न. अनि हामी चाहिँ यहाँ बसेर शीतल ताप्दैछौँ. झ्याम्मा बनाउने खाइसक्नु भयो उहाँले चाहिँ. अलिक बिस्तारै खानु क्या, त्यति छिटो कहाँ भ्याउनु भएको. अहिले घर जानै छ, झ्याम्मा बनाएपछि त कामै लागेन नि. मिया फले के भन्छ त्यसलाई, मिया है. त्यो फलेपछि चाहिँ मैले लैजानु पर्ला आएर छोरी. हाम फालेर यहाँ सजिलो हुँदो रहेछ. अहिले जान्छु कि रोक्नु नि, आनन्द शीतल भइरह. अब एकछिनमा हामी चाहिँ बाहिर शीतल तापेर चाहिँ अनि भित्र आइसक्यौँ. भने अङ्कलले चाहिँ यहाँ के भन्नुभयो भन्दाखेरि, यो सुन्नुभएको है, मलाई माइजूले दिनुहुन्छ होला भन्नुभयो है. यत्रो हेर्नु न, कस्तो राम्रो तरिकाले मिलाएर राख्नुभएको कि. किन गोजमा हाल्नु पर्छ, आफ्नै मामा घर हो, आफ्नै कस्तो ठुलो चाहिँ. तर कस्तो मिलाएर राख्नुभएको थियो है, मान्छे जस्तो डेकोरेसन फोटोहरू यत्तिकै चाहिँ राख्नुपर्छ कि. तपाईँले राख्नुभयो होला तपाईँको सानोको फोटो देखाउनु ल. उहाँ बा अङ्कलको हजुरआ, हजुर बुवा, हजुरआमा. ओ माइ गॉड, देख्न पाइयो त भने जस फोटो त्यसरी राख्नुपर्छ कि. मसँग चाहिँ मेरो घरमा चाहिँ म ठुलो भएको देखेको छ. सानो हुँदाखेरिको चाहिँ मैले एउटा फोटो राखेँ, म कति कमेडी थिएँ त्यतिखेर. त्यो लुम्बिनी घुम्न गएको, यहाँ कपाल गुजुल्टो पारेर बाँध्ने अनि टुई टुई लाएर हिँड्ने, त्यस्तो थिएँ म. जस्तो रमाइलो भइरहेछ. अनि आएर मम्मी पनि उहाँ कुरा गर्दै हुनुहुन्छ. हाम्रो मम्मीको कुरा, हाम्रो मम्मीको कुरा चाहिँ कहिले पनि देखिँदैन तपाईँलाई. पहिला वाइफाईको पासवर्ड हान्दिन, काम सकेर छिटो जानु न तपाईँ. अङ्कलले चाहिँ मलाई सिकाउँदै हुनुहुन्छ यसरी यो ब्लग बनाउने भन्नुभयो. अनि हामी चाहिँ त्यतिको रेस्ट गर्दैछौँ. फेरि भाइ पनि आउने बेला भइसक्यो नि त, अनि घर पनि जानुपर्ने हुन्छ. अनि टाइम पनि ज्यादा भइसक्यो. अब एकछिनमा मैले चाहिँ अब उहाँलाई ब्लग बनाउनु चुप्लाम न. अब उहाँले चाहिँ सायद ब्लग बनाउन सिक्नुहुन्छ. ए, मलाई बोल्न दिनु न.
सायद अब हिरो अङ्कलले पनि ब्लग बनाउन सिक्नुहुन्छ जस्तो चाहिँ मलाई लाग्छ। अनि अङ्कलले चाहिँ किन सबैले मलाई हिरो बनाउनु, मेरो अङ्कल भन्न नाम नभन्नु होइन, नाम पनि भन्नुपर्छ ल, तपाईँको पुरा नेम भन्नु नि त। मेरो नामै छैन, नरन भएको छैन। हिरा अनि के अरे लामा होइन, मुक्तान। ए मुक्तान, अनि नाम त भन्न पर्यो नि हाम्रो भेट्सरलाई, नाम थाहा भएपछि म त्यो मेरो अङ्कल त भनिरहेको त। मेरो अङ्कल भन्नु, अनि उहाँलाई के भन्न पर्छ यसले? मैले उहाँलाई के भन्छु होइन, माइजु नि भन्नुपर्छ। बाबा मम्मीको मामा माइजु भनेको त जिजुवा जिजुआमा पर्नुहुन्छ के अरे, अब यता के पर्नुहुन्छ? सोनिया चाहिँ हामी खाजा खान लागेको, अनि उहाँले पनि खाजा खाँदै हुनुहुन्छ। हजुर चाहिँ इन्टरनेसनल खुर्सानी अघि उहाँ त्यो के अरे कालो खुर्सानी खाएर अनि त्यो आँसु निकाल्नु भएको थियो, रुनु भएको थियो बिचरा। चम्चा दिन न, हेर्नु न यस्तो डाडो दिनुहुन्छ के। अनि अब चाहिँ खाजा खानु भएको, अनि अब खाजा साजा खाएर मम्मी म चाहिँ टक्क सिरियल हेर्दै खाजा खाँदैछु। अब हजुरहरूसँग चाहिँ खाजा साजा खाएँ। सो गाइज हामी चाहिँ खाना ए खाजा साजा खाए खाजा साजा भन्दा चाहिँ खाजा खाएर चाहिँ अब निस्किन लागेको, अनि पानी परेछ। माई गड, यस्तो रोमान्टिक मौसममा पानी परेछ। अनि कस्तो भयो त मम्मी आज? एकदम रमाइलो। तपाईँ र म धेरै पछि हिँड्दाखेरि तपाईँ र म एकदिन मामा घर जानुपर्छ नि, माथि चुङ्गन घर है, ठुलो मम्मी घर जाना छ मलाई चाहिँ। मम्मीले लर पुऱ्याइदिनुहुन्छ, अनि मम्मी चाहिँ आउनुहुन्छ, अनि फुपाजुको घर चाहिँ म यही खसी बजार हो जान्छु, किनकि फुपाजु पनि काठमाडौँबाट आइसक्नु भयो नि त, अनि उहाँलाई पनि भेटेको छैन लङ टाइम भइसक्यो। पहिला म छुट्टी हुँदाखेरि शुक्रबार जान्थेँ, शनिबार आउँथेँ कि, कस्तो रमाइलो हुन्थ्यो फुपूहरूसँग पनि। अनि उता अब बुतलतिर चाहिँ अब दसैँ तिहारतिर गइहालिन्छ, त्यता चाहिँ त्यतातिर भेटिहाल्छु मैले चाहिँ। अनि अब म केही समयपछि फेरि फुपूको घर पनि जान्छु, किनकि फुपूले फोन गरेर बोलाइरहनु भयो बिचरा। अनि अब चाहिँ यहाँदेखि निस्किन लागेको, पानी परिरहेको छ सिमसिम सिमसिम। हामीले एउटा छाता ल्याएछौँ, एउटा छाता चाहिँ ल्याएको छैनौँ। अब फेरि बस्नुहुन्थ्यो भाइलाई पनि लिन जानुपर्छ कि, किनकि भाइको अब हात राम्रोसँग सन्चो भए पनि गरुङको चिजहरू उचाल्नु भएन नि त, त्यो भएर चाहिँ अब लिन पनि जानुपर्ने हुन्छ। अनि अब चाहिँ मैले बाटोतिर ब्लग पनि बनाउन पाउँदिनँ होला, पानी परिरहेको छ, मोबाइल भिज्नुहुन्न झ्याउ हुन्छ, अनि त्यही भएर अब घरतिरै गएर भेट्छु होला। जस निस्किन लगाएको भनेर चाहिँ तपाईँहरूलाई भनिदिन लगाएको, त्यो गाई अब घरतिरै गएर भेटौँला है। राजेश छिटो। सो गाइज हामी चाहिँ घर आयौँ, अनि घर आएर चाहिँ मम्मी पनि रेस्ट गर्दै हुनुहुन्छ, अङ्कल पनि रेस्ट गर्दै हुनुहुन्छ, अनि भाइ पनि भर्खरै आएको छ। अनि लास्ट गर्मी भइसक्यो कि, सेतो टी सर्ट लाउँदा अलिकति गर्मी हुँदैन भनेर चाहिँ मैले फेरि दन्काइदिइहालेँ सेतो टी सर्ट। घर बस्दा त सेतो टी सर्ट लाएपछि त पहिरै हुन्छ, सेतो कता पहिला थियो कस्तो गएछ। अनि मैले चाहिँ भाइ पनि भर्खर स्कुलबाट आयो, अनि भाइलाई भोक लागेछ अरे, अब त्यसले पनि खाजा खान्छ, अनि म चाहिँ भर्खरै लुगा चेन्ज गरेर अनि बसिरहेको थिएँ, ठ्याक्कै भाइ आएँ कि। अनि भाइलाई चाहिँ मैले एउटा सरप्राइज सरप्राइज त होइन कि, त्यही पनि त छिटो आयो हुन्थ्यो भनेको, आउँदैन त। ओ बाबु, ओ राजेश, छिटो आऊ त। अनि हामी चाहिँ जस आजको उस दिन पनि एकदमै रमाइलो भयो, अनि भर्खरै आएर घरमा खुट्टा टेक्का पानी पर्ला जस्तो भएको थियो, बट पर्नु भएन उहाँ पानी चाहिँ। हामी चाहिँ पानी ठुलै पऱ्यो भने चाहिँ बसमा आउने, नभए चाहिँ त्यहाँबाट यहाँ आउन जम्मा आधा घन्टा लाग्छ, अनि त्यो भएर चाहिँ किन उसमा आउने भनेर त्यसले पहिला हो तिमीलाई म स्वागत गर्छु कि ब्लगमा के भन्न पर्छ। सो भेरी वेल, हेलो एन्ड नमस्ते, वेलकम ब्याक टु माई दिउँसोको ब्लग। अनि यो चाहिँ यस्तो वेलकम ब्याक टु, त्यो त मैले भन्नै सिकाएको थिइनँ, तपाईँहरू सन्चै हुनुहुन्छ? म पनि सन्चै छु, म स्कुलबाट आइसकेँ, जब सरप्राइज दिन त्यो के भन्छ अरे दुइटा, एउटा तिमीले लाएर आऊ तबाट, एउटा चाहिँ मलाई लुकाएर देऊ है। अनि खास त्यो चाहिँ त्यो त्यो सामान चाहिँ अङ्कलले आफ्नो छोरीलाई किनिदिनु भएको, छोरीलाई र आफूलाई, किनकि अङ्कल अब तपाईँहरूलाई पनि भनिदिइहाल्छु छिटै विदेश जाँदै हुनुहुन्छ, अङ्कलको प्रोसेस भइरहेछ, अब धेरै पनि छैन अङ्कल विदेश जानलाई चाहिँ। अनि अब त्यो विदेश जानुभन्दा अगाडि सबैसँग भेटघाट यताउति गर्ने भनेर, अनि हामीले फेरि घरमा अब यस्तो राम्रो चिज आएपछि हुन त हामीलाई, मतलब अब यहाँ त पोखरातिर त पाइरहेको छ नि त, त्यही पनि। अनि मलाई चाहिँ खासै इन्ट्रेस्टिङ यस्ता यस्तै त्यो दिएन मलाई, यस्ता यस्तै कुरा चाहिँ खासै मतलब हुन्छ नि त, मैले आइजान भन्छु भने आइरे, यस्ता यस्तै कुरा मलाई खासै इन्ट्रेस्ट लाग्दैन नि त। अनि अङ्कलले म हिजो घरमा आउँदाखेरि लिएर आउनु भएर रहेछ कि, आउनु न मम्मी तपाईँले लाउनु, यो कस्तो धेरै धेरै छ।
उतै बसेर लाउनु न फर्स्टमा, अनि दुईजनाले देख्नु यता उल्टो भयो, राजेश लगाइदेऊ त, अनि मलाई चाहिँ यस्तै यस्तै कुरामा इन्ट्रेस्ट हुँदैन नि त, अलि माथि गरिदेऊ लाउनु ढाक्रे त्यस्तो नगर्नु लाउनु यता यता कस्तो देखियो त ल टोपी चाहिँ जानु तपाईँलाई राम्रो देखियो यो टोपी, अनि मलाई चाहिँ हुन त पहिला पहिला कस्तो भन्दाखेरि यो टोपी फेरि सिन्दुर लगाइदिनु भयो तपाईँले ल जानु जानु त जानु अनि सुगाइज यो टोपी चाहिँ यत्रो ठुलो हो कि होइन मलाई चाहिँ खासै त्यो मन त पर्दैन सिरियसली भन्नुपर्दा अङ्कलले चाहिँ आफ्नो छोरीलाई लिएर आइदिनु भएको अरे छोरी नै छिन् नि त अनि त्यो भएर मतलब भाइको छोरीलाई चाहिँ ल्याइदिनु भएको अरे अनि मलाई चाहिँ कस्तो हुन त अब मान्छेलाई लगाउँदा राम्रो देखिन्छ होला मलाई त हाँसो लाउँछ कि यो टोपी लगाउँदा चाहिँ अनि आऊ न कस्तो देखिन्छ दिदीभाइलाई सुगाइज कस्तो देखियो कमेन्ट गरिदिनु होला दिदीभाइलाई चाहिँ राम्रो देखियो भयो ल राख्दे अनि त्यही हो अनि हामी जेस भाइ पनि स्कुलबाट आइसक्यो अनि कस्तो लाग्यो टोपी मन पर्यो मतलब तिमीलाई यस्तो टोपी किन्न मन लागेर मन पर्दैन मलाई त मनै पर्दैन त्यो दाई अङ्कलले ल्याउनु भएर चाहिँ मात्र ट्राई गरेको अनि छोरीलाई राखिदिने के बहिनीको ए भाइको छोरीलाई त्यही भन्नुभएको थियो हिजो अङ्कलले अनि हामीलाई त मनै पर्दैन यो फ्रिजमा केही पनि छैन पानी बाहेक अब त्यही हो गाइज अब एकछिनमै भेटौँ न तपाईँहरू सो गाइज हिजो चाहिँ आएर अनि खानासाना खाएर उस गरेको रेस्ट गरेको थियौँ त्यसपछि चाहिँ त्यो थकाइ लागेको भएर निदाएछ मैले भ्लग इन गर्न पनि बिर्सेछु सो आज चाहिँ अब नेक्स्ट डे भइसक्यो अनि अब हजुरलाई आजको भिडियो पनि के कस्तो लाग्यो होला कमेन्ट गर्न नबिर्सिनु होला त्यो साथसाथै मेरो इन्स्टा आइडी क्रेजी प्रतीक्षा 7 रहेको छ त्यतातिर गएर नि फलो गर्न नबिर्सिनु होला थ्याङ्क्स फर वाचिङ माई भिडियो बाई लभ यु टेक केयर